साथीहरू मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई नेपाल इन्टरनेसनल सस्तो कल कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। नेपालमा सस्तो कल नबनाएर कल गर्दाखेरि कति धेरै पैसा काट्छ तपाईहरुलाई थाहा नै होला। अब त्यो समस्या छ भने अब तपाईहरुले यो भिडियो हेर्नुस्। यो भिडियो हेरिसकेपछि तपाईहरुले नेपालमा कल गर्दाखेरि मात्र मिनेटको 25 पैसा मात्र काट्ने बनाउन सक्नुहुन्छ। अब यो सस्तो कल कसरी बनाउने र कसरी गर्न सकिन्छ म तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। तपाईहरुले यो सस्तो कल बनाइसकेपछि हप्तामा 1 रुपैयाँ या त 2 रुपैयाँ काट्ने गर्दछ र हप्तासम्म तपाईले जति पनि कुरा गर्न सक्नुहुन्छ। तर तपाईले मिनेटको 25 मिनेटदेखि लिएर 65 मिनेटसम्म तपाईले लाग्छ। तपाईले चेक गर्नुहोला र त्यसरी नै गर्नुहोला। जुन तपाईले नेपालमा कल गर्दाखेरि कम पैसा काट्ने बनाउनु भएको छ त्यो बनाए बापत तपाईलाई 1 रुपैयाँ 2 रुपैयाँ हप्तामा काट्ने गर्दछ। त्यो अटोमेटिक काट्ने गर्दछ। त्यसलाई पनि बन्द गर्नु भएन भने अटोमेटिक काट्ने गर्दछ र त्यसलाई बन्द पनि गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ सस्तो कल कसरी बनाउने भन्ने बारेमा मैले जानकारी दिइसकेको छु। म अर्को नेक्स्ट भिडियोमा म तपाईहरुलाई यो हप्तामा सस्तो कल गरेको अब त्यसलाई कसरी बन्द गर्ने म त्यो पनि भिडियो बनाएर ल्याउने छु। के तपाईहरुले पनि यस विषयमा जान्न र नेपालमा इन्टरनेसनल सस्तो कल बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला। एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नुहोला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। सबैभन्दा पहिले नेपालमा सस्तो कल कसरी बनाउने त्यो सिक्नेछौं। त्यो सिक्नलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि फोनमा एकचोटि टच गर्नुहोला। फोनमा टच गरिसकेपछि अब हामीले यहाँनिर स्टार 121 ह्यास टाइप गरेर हामीले डायल गर्नुपर्ने हुन्छ। डायल गरिदिनु होला। डायल गरिसकेपछि यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। फर्स्टमा देख्न सक्नुहुन्छ योर एड भनेर लेखेको छ। फ्लेक्सी प्याक, हाला स्मार्ट इन्टरनेट 5 नम्बरमा देख्न सक्नुहुन्छ इन्टरनेसनल एड भनेर लेखेको छ। अब तपाईले यहाँनिर 5 टाइप गरेर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ। फर्स्टमा देख्न सक्नुहुन्छ इन्टरनेसनल सेभर की भनेर लेखेको छ। यसमा हामीले 1 नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ। 1 टाइप गर्नु होला। टाइप गरिसकेपछि जस्ट सिम्पली सेन्ड भनेर लेखेको छ। त्यसमा टच गरेर सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर लेखिएको छ 120 डेस्टिनेसन फर ओन्ली 65 DHS मिनेट भनेर लेखेको छ। अब हामीले कन्टिन्यू गर्नलाई 90 टाइप गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइलको होम स्क्रिनमा 90 टाइप गरिदिनु होला। 90 टाइप गरिसकेपछि सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले यहाँनिर कसरी नेपाल सस्तो कल बनाउने भन्ने यहाँनिर तरिका दिइसकेको छ। यहाँनिर लेखेको देख्न सक्नुहुन्छ 25 DHS मिनेट सब्स्क्राइब फर कटार 1 विक भनेर लेखेको छ। सस्तो कल कसरी बनाउने पनि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड ISK टु 121 भनेर यहाँनिर तपाईले टाइप गरेर देखाइसकेको छ। अब सस्तो कल बनाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा मेसेज होला। जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। हामीले टाइप गर्नुपर्ने हुन्छ 121 टाइप गरिसकेपछि यसमा सेन्ड गर्नुपर्ने हुन्छ। ISK लेखेर जस्ट सिम्पली मेसेज सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा इन्टरनेसनल सेभर की हैज बीन सक्सेसफुली एक्टिभेट, यु हैव बीन चार्ज
कतार 1 सब्सक्रिप्सन रिन्युअल भनेर लेखेको छ। डेट पनि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले कतिखेर रिन्यू गर्नुपर्ने हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। अटोमेटिक रिन्यू भइहाल्छ। तपाईँहरूले पनि यसरी सजिलैसँग नेपालमा इन्टरनेसनल सस्तो कल बनाउन सक्नुहुन्छ। यो त भयो भिडियो इन्टरनेसनल सस्तो कल कसरी बनाउने। म अर्को भिडियो लिएर आउने छु। इन्टरनेसनल सस्तो कल कसरी बन्द गर्ने। तपाईँले बन्द गर्नु भएन भने अटोमेटिक हप्तामा तपाईँको 1 रेल काटिरहने गर्दछ। अब यसलाई कसरी बन्द गर्ने त्यो पनि भिडियो मैले बनाएर ल्याउने छु। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो त भिडियो मन परेर आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू तपाईँहरूले पाउनलाई मेरो च्यानललाई 1 लाइक र 1 सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै थ्याङ्क्स फर वाचिङ।